केपी ओलीलाई यो तपाईँ मजाक नसम्झिनुहोस्, मैले छेउबाट देखेकै छु। साँच्चै हो? भगवान कसम मैले छेउबाट केपी ओली देखेकै छैन। टिभीमा देखेँ, मिडियामा देखेँ, उहाँका उखान तुक्का बडा मलाई रमाइलो लाग्छ होइन। र म केपी ओलीको चाहिँ पार्टीको मान्छे पनि होइन। ओलीलाई 76 बमोजिम प्रधानमन्त्री नियुक्ति गरे त सबैले स्वीकार गर्छौँ होइन हामी। सबभन्दा ठुलो त्यसमा ठिक छ, सबभन्दा ठुलो दलको नेता भनेर स्वीकार गरे हो। कतिजना सांसद छन् यसका भनेर स्वीकार गरे? 121 जना हो, 121 जना। 76 बमोजिम नियुक्ति गर्दा 121 जना यसका छन्। यो सबभन्दा ठुलो दलको नेता हो, यो प्रधानमन्त्री हुन ठिक छ स्वीकार गर्ने। अनि 76 मा पुग्दा कहाँ गए ती सांसद? पार्टी छोड्यो कि जागिर खुस्क्यो कि पार्टीले कारबाही गर्यो कि अन्त सही गरे भनेपछि यसका सांसद होइनन् भन्ने हुन्छ? नेकपा एमालेका सांसद होइनन् भन्ने हुन्छ? 50 ठाउँमा मैले 50 ठाउँ देखाइदिन्छु, ती संशोधन गर्नु। संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दल नरहन सक्छ। 76 बमोजिम एक दलीय सरकार सुरु भएपछि यसो हुन्छ भनेर व्यवस्था गर्नु। संविधानको प्रस्तावनामा कहिले कहिले चाहिँ पञ्चायती व्यवस्था जस्तो प्रकृतिको निर्दलीय व्यवस्था गठन हुन सक्छ, यो संविधान बमोजिम भनेर लेख्नु। 76 मा सार्वभौम सत्ता जनतामा निहित भए पनि कहिले कहिले नेतामा निहित हुन्छ। जनताले पठाएका व्यक्तिले आफू खुस अरू पार्टीका व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्छन्, संसदीय दलको व्हिप नमान्न सक्छन्। जनताले दिएको तिमी काङ्ग्रेसको सरकार बनाऊ या काङ्ग्रेसको नेतृत्वमा सरकार बनाऊ भनेका बेलामा एमालेका व्यक्तिलाई गएर भोट हाल्न सक्छन्। यस्तो अवस्था पनि रहन सक्छ भने ऐन कानुन संविधान संशोधन गरौँ न, त्यसका भोलिपल्टदेखि अनि व्याख्या गरौँ। राष्ट्रपतिका कार्यालयमा फ्लोर क्रस गर्न पाउने ठाउँ पनि होइन, व्हिप लाग्ने ठाउँ पनि होइन। जहाँ व्हिप नलाग्ने ठाउँ हो नि त्यहाँ फ्लोर क्रस हुँदैन। फ्लोर व्हिप नलाग्ने ठाउँमा चाहिँ गरेका हस्ताक्षरले कुनै पनि कानुनी संवैधानिक मान्यता प्राप्त गर्दैन के। मानौँ न एकछिनका लागि, वो चाहिँ म एउटा वकिल भएँ, मैले कुनै पनि चाहिँ व्यक्तिको जग्गा पास गरेको लिखत पास गरिँदै हिँडेँ भने मेरो त्यो लिखतको मान्यता हुन्छ र? अनि मैले पनि एउटा जग्गा पास गरेको लिखत बनाइदिएँ, अनि एउटा मालपोतका हाकिमले पनि लिखत रजिस्ट्रेसन गरेको कागज बनाइदियो भने ए दुईटा बराबर भयो चाहिँ दुईटैको औचित्य भएन भन्न पाइन्छ? व्याख्या गर्ने यसरी? आज व्याख्या गर्ने व्यक्तिले शासन गर्ने भनेर व्याख्या गर्ने, राजनीतिक दलको सहमति बिना सरकार गठन हुन्छ भनेर व्याख्या गर्ने, अनि जनतालाई दिग्भ्रमित गराउने, अनि ठुल्ठुला व्यक्ति हुँ भन्ने, अनि राजनीतिक दलको खोल ओढ्ने, राजनीतिक दलको कालो कोट लगाउने वकिल हुँ भनेर हुन्छ? बहादुर देउवा सहितको जसले 149 छन् यिनीहरूले पनि 76 बमोजिम राष्ट्रपति 3 दिनभित्र ल्याऊ भन्दा नसकेर हात उठाएको होइन? यिनीहरूको नैतिकता हुँदैन? संसदीय दलको नेता परिवर्तन गर्न सक्छ, उसको संसदीय दलमा मेजोरिटी कायम गरेर। त्यो उनीहरूको आन्तरिक मामिला, सम्बन्धित दलको हो। अनि उसको भोइस अगाडि बढाउन सक्छ। एक पार्टी विघटन गरेर चाहिँ पार्टी चाहिँ फोडेर चाहिँ अगाडि बढ्न सक्छ र आफ्नो पार्टीको चाहिँ दाबी गर्न सक्छ। 2 दलै त्याग गरेर हिँड्न सक्छ। बादबाकी उसलाई कुनै पनि व्यक्तिलाई चाहिँ अन्तर पार्टी सही गर्दै हिँड्ने हैसियत हुँदैन। तब हुन्छ संसदभित्र हुन्छ। कहिले हुन्छ भन्नुहुन्छ भने जब संसद आह्वान हुन्छ र प्रतिनिधि सभाको बैठक बस्छ, विश्वासको मत दिने अवस्था आउँछ, त्यतिखेर फ्लोर क्रस गर्न सक्छन्। त्यही हो डेथ पेनल्टी। अधिवक्ता यज्ञमणि न्यौपाने हामीसँग हुनुहुन्छ। प्रतिनिधि सभाको विघटन भइसके पछाडि कसैले पक्षमा कसैले विपक्षमा यस्ता खालका मत अभिमतहरू जाहेर भइरहँदाखेरि यज्ञमणि न्यौपानेले चाहिँ धारा 76 को 5 बमोजिम केपी ओलीलाई नै प्रधानमन्त्री नियुक्त गर्नु पर्थ्यो, किन नगरेको भनेर सर्वोच्चमा रिट दायर गर्नुभएको छ। अहिले खालि 2 थरी मत मात्रै छन्। सामान्यतया केपी ओलीका पक्षका मान्छेले एकदम ठिक गर्नुभयो, राष्ट्रपतिले जे गर्नुभयो, दुवैको वैकल्पिक अवस्था नदेखेर राष्ट्रपतिले आधार नदेखेर त्यसो गर्नुभयो र तदनुरूप मन्त्री परिषद विघटन गर्यो भनेका छन्। र शेरबहादुर देउवा अथवा विपक्षी गठबन्धनलाई समर्थन गर्ने मान्छेले व्यक्तिगत मतले प्रधानमन्त्री बनाउन पाइन्थ्यो, 149 जनाको लाँदा किन शेरबहादुर देउवालाई प्रधानमन्त्री निर्वाचित गरिएन भनेर उहाँहरूले मत राखिरहँदा बिचको जस्तो कुरा लाग्छ। जनरली उहाँहरूको कुरा सुन्दाखेरि उहाँले केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनु पर्थ्यो भनेर रिट दायर गर्नुभएको छ। यस सन्दर्भमै केन्द्रित कुराकानी गर्छु। सबैभन्दा पहिला त यहाँलाई स्वागत छ। धन्यवाद। अलिक फरक लाग्यो क्या तपाईँले रिट जे दायर गर्नुभयो भन्ने सुन्यो, के गरे तपाईँले? ठ्याक्कै त्यहाँबाट सुरु गरौँ त कुराकानी। फरक लागेको होइन, यो हाम्रो सञ्चार माध्यममा संविधानको अपव्याख्या गर्नेको झुन्ड बढेर त्यही कुरा समाजमा प्रभावित भएको कारणले गर्दा हामीले उठाइएको विषय अलिक पृथक हो कि भन्ने भान भएको। तेस्रो धार जस्तो लाग्यो क्या ठ्याक्कै? यो कुनै धार होइन, संविधानको असल व्याख्या यसो है, यो बमोजिम गरिपाउँ भन्नेदेखि बाहेक यो अरू केही होइन, यसमा कुनै धार छैन। तपाईँले दायर गर्नुभएको रिटमा के कुरा छ?
संविधानको धारा 76 को 1, 2, 3 र 5 मा सरकार गठनका प्रक्रिया छन्, प्रधानमन्त्री नियुक्तिको प्रक्रिया छ। धेरै चाहिँ दर्शकहरूले के जानकारी पाइसक्नुभयो भन्दा संविधानको धारा 76(1) भनेको बहुमत प्राप्त संसदीय दलको नेता प्राइम मिनिस्टर हुने, 76 को 2 भनेको मिलिजुली सरकार, 76(3) भनेको मिलिजुली सरकार गठन हुन सकेन भने संसदमा रहेको सबभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिले नियुक्ति गर्ने र 1 महिनाभित्र धारा 76(4) बमोजिम विश्वासको मत लिने र विश्वासको मत लिन सकेनन् या विश्वासको मत लिन्न भनेर प्रधानमन्त्रीले भने धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि राष्ट्रपतिले आह्वान गर्ने कुरा हो। त्यो आह्वान भएको छ र त्यसमा 2टा चाहिँ व्यक्तिहरूको दाबी पर्यो। ती व्यक्ति संविधानको धारा 76(2) बमोजिम प्रतिनिधि सभाका सदस्यहरू हुन्। त्यसैले दुवै सदस्यहरू चाहिँ प्रधानमन्त्रीका लागि योग्य थिए। दुवैको दाबी परे पछाडि कसको दाबी पुग्ने अर्थात् विश्वासको आधार कोसँग रहने भन्ने कुरामा राष्ट्रपतिले निर्णय गरेर प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नु पर्थ्यो र संसदमा विश्वासका मतका लागि पठाउनु पर्थ्यो। तर त्यहीँनेरि राष्ट्रपतिले के गर्नु भने दुईटैको दाबी पुगेन भन्नुभयो, यो गैर संवैधानिक हो, यो गैर कानुनी हो, यो संविधानको प्रिन्सिपलभन्दा बाहिर हो भनेर हामीहरू चाहिँ सर्वोच्च अदालतमा जानुपर्ने आधार नम्बर 1। आधार नम्बर 2 के हो भन्दा राष्ट्रपतिले कसलाई नियुक्ति गर्नु पर्थ्यो। यहाँ के कुरा आइराखेको छ भने अङ्कगणितीय रूपमा जस्तो चाहिँ 149 जनाको त हस्ताक्षर लिएर चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुन जानुभएको थियो। शेरबहादुर देउवालाई नियुक्ति गर्नु पर्थ्यो, राष्ट्रपतिले किन नियुक्ति नगरेको? अब हामी त्यहीबाट जाउँ न। पहिला चाहिँ तपाईँले भन्नुभयो 1, 2, 3, 4, 5 को व्यवस्था के हो भने पहिलो चाहिँ एउटै दलको बहुमत छ भने त्यसलाई प्रधानमन्त्री बनाउने धारा 1 हो, त्यो अहिले छैन। बिचमा धारा 2 अन्तर्गतको सरकार केपी ओलीको छँदै थियो, त्यसले विश्वासको मत प्राप्त गर्न नसके पछाडि सिधै धारा 3 अन्तर्गत नियुक्ति गर्ने कि फेरि आह्वान गर्ने भन्ने एउटा बहस भयो। राष्ट्रपतिले 2 कै आह्वान गरिदिनु भयो, 3 दिनको समय दिएर। त्यसमा पनि कसरी पनि दाबी नै गर्न सकेनन्। सो त 3 मा गयो। 3 भनेको सबभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने हो। उहाँले 1 महिनाभित्र धारा 4 अन्तर्गत विश्वासको मत लिन जानु पर्थ्यो होइन त। उहाँले चाहिँ हात उठाउनु भयो भनौँ न, आत्मसमर्पण गर्नुभयो। मैले 1 महिनाभित्र विश्वासको मत लिन जानु पर्थ्यो। म लिन सक्दिनँ, मसँग लिने सङ्ख्या वृद्धि हुन सकेन, त्यसैले म लिन्न, मार्ग प्रशस्त गरिदिएँ भन्नु। तर उहाँले राजीनामा दिनु भएन। त्यहाँ पढ्नु न, राजीनामा दिनुपर्छ कहाँ लेखेको छ? होइन, मैले विपक्षीको कोणबाट भनेको। तैपनि अब उहाँहरूले 5 अन्तर्गत राष्ट्रपतिले आह्वान गरिसके पछाडि स्वीकार गरेर जानुभयो। यो विषय पनि त्यति बहस गर्न नपर्ला अब होइन त। 5 मा गइसके पछाडि यो धारा 5 को व्यवस्थाले त प्रतिनिधि सभाको कुनै सदस्यले बहुमत पुर्याउन सक्ने आधार प्रस्तुत गरेमा उसलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न पर्नेछ होइन त। धारा 5 पर्नेछ। अब शेरबहादुर देउवाले त 149 जना व्यक्तिहरूको हस्ताक्षर लिएर जानुभएको थियो नि त। अनि उहाँलाई चाहिँ प्रधानमन्त्री नियुक्त नगर्ने तपाईँले माग गरे बमोजिम सायद केपी ओलीले त व्यक्ति भन्दा पनि मेरो संसदीय दलमा 121 छन्, मलाई जसपाको पनि संसदीय दलले समर्थन गर्यो, त्यस कारणले गर्दाखेरि मसँग 153 जना भए भनेर जानुभयो। अनि मिल्छ त्यसरी? अनि फेरि केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने? तपाईँ संविधानको धारा 76 को 5 हेरेर बस्नुहोस्, म व्याख्या गरिदिन्छु, सुन्नुहोस्। संविधानको धारा 76(5) बमोजिम विश्वासको मत चाहिँ मसँग छ है, विश्वासको आधार छ भनेर लिएर जाने भनेको पहिला प्रधानमन्त्री को नियुक्ति हुन सक्छ र अरू धाराभन्दा यो धारा के पृथक छ यो बुझ्नुहोस्। अरू सबै 76 को 1 देखि अरू धारामा कुनै पनि राजनीतिक पार्टीको बाट इलेक्टेड सांसद चाहिँ प्रधानमन्त्रीका लागि योग्य हुन्छ। तर 76(5) मा स्वतन्त्र व्यक्ति पनि प्रधानमन्त्रीका लागि योग्य हुन्छ। फरक यही हो। तर उनले लिनुपर्ने विश्वासको आधार दलबाट हो। किन भन्दा तपाईँ त्यहाँ हेर्नुहोस्, 76 को 5 बमोजिम विश्वासको आधार चाहिँ राष्ट्रपति समक्ष दलले पेश गर्नुपर्ने हो, व्यक्तिले होइन है। व्यक्तिले पेश गर्यो भने यो त चाहिँ निर्दलीय व्यवस्था सुरु हुन्छ है भन्ने मेरो तर्कका पछाडि 76 को तपाईँ
छ हेर्नुहोस्, छले के भन्छ भने 76 बमोजिम तिमी प्रतिनिधि सभामा 30 दिनभित्र चाहिँ विश्वासको आधार लिन जाऊ भन्छ। अब तपाईँले भनेको कुरामा जाने हो भने प्रतिनिधि सभामा विश्वासको आधार कोसँग लिन जाने, व्यक्तिसँग कि दलसँग भन्दा त त्यो 76 को 4 ले के हुन्छ, 2 र 3 बमोजिमको प्रकृतिको कुरा गर्छ 4 ले भनेपछि त दलकै सहमति लिनुपर्ने रहेछ। हो, अब राष्ट्रपतिले विश्वासको आधार केलाई मान्ने भन्दा हाम्रो दलीय पद्धति, दलीय परम्परामा राजनीतिक दलभित्र के हुन्छ भने निर्वाचित सांसदहरू चाहिँ संसदीय दलको एउटा बास्केटभित्र रहेका हुन्छन्। त्यो बास्केटभित्र सङ्ख्या निर्धारण गरिने हो। त्यसैले त्यहाँको हस्ताक्षर लिएर आउनु भनेको चाहिँ विश्वासको आधार लिएर आउनु भनेको विश्वासको मत प्राप्त गरे क्यास लिएर आउनु भनेको छैन, चेक लिएर आउनु भनेको छ। विश्वासको आधार भनेको के हो भन्दा कुनै पनि मल्टी पार्टी सिस्टम भएको देशमा, राजनीतिक दल भएको देशमा पार्टी सिस्टममा के हुन्छ भने संसदीय दल हुन्छ, संसदीय दलको निर्णय हुन्छ। त्यो संसदीय दलको निर्णय अन्यथा नभएसम्म त्यो संसदीय दलको निर्णय के हुन्छ भन्दाखेरि मान्य हुन्छ, त्यसको सङ्ख्या गणना हुन्छ। अब अन्यथा भनेको अर्कापट्टि सही गरे नि त भन्ने प्रश्न आउला, म यसको पनि उत्तर दिइहाल्छु। यदि संसदीय दलको निर्णय बेगर अन्यत्र सही गरे भने के हुन्छ भने त्यसको कानुनी तथा संवैधानिक मान्यता हुँदैन, हुँदैन। किनभने त्यो दलको, संसदीय दलको निर्णय बेगर जान सक्ने उसँग किन हैसियत हुँदैन भन्दा ऊ निर्वाचित भनेको कोबाट भन्दा जनताबाट। जनतासँग निर्वाचित हुन कहाँबाट गएको भन्दा राजनीतिक दलबाट। राजनीतिक दलले के भनेर पठाएको भन्दा मेरा पार्टीको नीति कार्यक्रम बमोजिम कार्यान्वयन गर्न म मन्जुर छु भनेर ऊ चाहिँ टिकट पाएको। त्यो टिकटका आधारमा उसले निर्वाचित भएर आएको। उसँग दुईटा विकल्प हुन्छन्, या आफ्नो दलको प्रधानमन्त्री नियुक्ति गर्ने या आफ्नो दलको निर्णय बमोजिमको प्रधानमन्त्री नियुक्ति गर्ने र कानुन निर्माण गर्ने। योभन्दा बाहिरको अधिकार उसलाई हुँदैन। व्हिप लाग्छ, व्हिप संसदमा लाग्छ, तर व्हिपभन्दा अगाडि कुनै गैर कानुनी निर्णय गरियो भने त्यसको कानुनी मान्यता प्राप्त गर्दैन। अझै तपाईँलाई म भन्छु, ल अर्कापट्टिबाट हेर्नुहोस् न त, शेरबहादुर देउवाको त सङ्ख्या 149 जना पुगेको थियो, हस्ताक्षरै थियो भन्नुहुन्छ भने अब म संविधानको व्याख्या गरिदिन्छु, तपाईँसँग भएको संविधान कहाँ पुग्दो रहेछ। संविधानको धारा 76(5) बमोजिम एकछिनका लागि प्रतिनिधि सभाको 76(2) बमोजिम प्रतिनिधि सभामा रहेका संसद सदस्य जोसुकैले प्राइम मिनिस्टरका रूपमा चाहिँ स्वीकार गर्न सक्छन्। संसदीय दलको व्हिप लाग्दैन। जुनसुकै दलको सदस्य भए पनि जुनसुकै दलको व्यक्तिलाई प्रधानमन्त्री स्वीकार गर्न सक्छ भन्ने व्याख्या गर्ने हो भने पहिलो कुरा के हुन्छ भने त्यसले शपथ ग्रहण पछाडि विश्वासको मत लिँदाखेरि पनि व्यक्तिबाट लिनुपर्छ, अब दलबाट होइन। राजनीतिक दलको व्हिप लाग्दैन भने अब के हुन्छ भन्दाखेरि 1 वर्ष पछाडि चाहिँ धारा 100 बमोजिम विश्वासको मत लिने या अविश्वासको प्रस्ताव पेश गर्ने भन्ने छ हाम्रो संविधानमा। सुरु प्रतिनिधि सभाको निर्वाचन पछाडि 2 वर्षमा र सो पछाडि 1 वर्ष पछाडि चाहिँ विश्वासको मत लिन पनि सक्छ प्रधानमन्त्रीले र अविश्वासको प्रस्ताव पेश हुन पनि सक्छ। त्यहाँ पनि के हुनु पर्यो भने तपाईले भने बमोजिम संविधानको धारा 76(5) बमोजिम मैले भने गठबन्धन जसले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको शपथ खाने बाटो समेत खोलेर पूर्वादेश माग गरेर रिट निवेदन हालेका छन्। 146 जना त सांसदहरू सर्वोच्च पुगेका छन्। हो, त्यही त आउँदैछु नि। हो, संविधान कहाँ पुग्दो रहेछ भन्नु नि त। व्यक्ति आएका छन्, दल आएको होइन नि, व्यक्ति आए। नेकपा एमालेका पनि व्यक्ति आए भनेको संसद आए, व्यक्ति संसदीय दल आएन, व्यक्ति आए। चाहिँ मधेसवादी दल भनौँ या जसपाको पनि व्यक्ति आए। यसरी प्रधानमन्त्री नियुक्ति गरियो भने के हुँदो रहेछ भन्दा मैले पहिलो के भने विश्वासको मत लिँदाखेरि पनि या अविश्वासको प्रस्ताव पेश गर्दाखेरि पनि नियुक्ति जसरी वो बर्खास्ती त्यसरी नै हुने हुँदा र उसको बर्खास्तीको टेस्ट हुने हुँदाखेरि व्यक्तिले नि टेस्ट गर्नु पर्यो। हाम्रो संविधानले त्यसो भन्दैन। संविधानको धारा तपाईँको 76 हेर्नुभन्दा अगाडि तपाईँ धारा 74 हेर्नुहोस्, शासकीय स्वरूप। 74 ले के भन्छ भने हाम्रो शासकीय स्वरूप र हाम्रो शासन प्रणाली चाहिँ बहुदलीय व्यवस्थामा आधारित हुनेछ भन्छ। यहाँ कुनै दलविहीन राज्य सत्ता सञ्चालनको कल्पना पनि गर्दैन। अझै तपाईँलाई म अर्को तर्क दिउँ र संविधानको व्यवस्था भनौँ।
संविधानमा के छ भन्दा संविधानका चाहिँ विभिन्न चाहिँ आयोगहरू छन्, संवैधानिक आयोगहरू। ती आयोगको नियुक्ति चाहिँ संवैधानिक परिषदबाट हुन्छ। संवैधानिक परिषदमा के भन्छ भने संवैधानिक परिषदको सदस्यमा प्रतिपक्षीको दलको नेता पनि हुन्छ। तपाईले भने बमोजिम 76-5 मा शेरबहादुर देउवाला व्यक्ति सांसदले चाहिँ हस्ताक्षर गर्दाखेरि नियुक्ति हुने यो संवैधानिक व्यवस्था भए त्यो चाहिँ संवैधानिक परिषदमा विपक्षी दलै हुन सक्दैन। को जाने विपक्षी दल सबै दलको सरकार, सबै दल विपक्षी हुन्छ। हाम्रो संविधान यस्तै हो होइन। अझै म तेस्रो अर्को कुरा तपाईलाई बताउँ। आज पो हामी संविधान बमोजिम निर्वाचन भएर अनि 3.5 वर्ष पछाडि यो कुरा गरेर अनि 76-5 बमोजिमको प्रधानमन्त्री ले त स्वतन्त्र व्यक्ति सांसदको पनि विश्वासको मत लिँदा हुन्छ भनेर सर्वोच्चमा रिट बोकेर गयौँ, मिडियामा गफ गऱ्यौँ। नियुक्ति सुरु प्रतिनिधि सभाको चुनाव भएकै 2 महिना पछाडि संविधानको धारा 76 1, 2 र 3 बमोजिम प्राइम मिनिस्टर नियुक्ति हुन सकेन भने धारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्नु पर्यो। त्यस दिन के होइदिने हो भन्दाखेरि त निर्दलीय हुने भयो, कुनै दलको हुइ पनि नलाग्ने भयो, जुनसुकै संसदले जुनसुकैलाई भोट हाल्न सक्ने भयो। त्यो कहिलेसम्म रहने भयो भन्दाखेरि त बाँकी रहेको 4 वर्ष 10 महिना रहने भयो। यो हाम्रो संविधानले 4 वर्ष 10 महिनासम्म निर्दलीय व्यवस्था रहन सक्छ र 2 महिनासम्म संसदीय चाहिँ दलीय व्यवस्था पनि रहन सक्छ। यस्तो अवस्था पनि हुन सक्छ कल्पना गरेको छ यो संविधानले। 4 महिनाकै कुरा गरौँ न, 4 हो 6 महिना हो यस्तो कल्पना गरेको छ भन्दा छैन। यो संविधानको जन्म हेर्नुहोस्, निर्दलीय व्यवस्थाको अन्त्य गरी बहुदलीय व्यवस्था निर्धारण गर्न 2047 साल 2062-63 का आन्दोलनको उपलब्धि हो। यसले निरङ्कुश शासन अन्त्य गरेर आएको यो उपज हो। यो चाहिँ दलहरूलाई बन्देज गरिएको 7 सालको पछाडिको जुन विकसित अवस्था थियो नि, राजनीतिक दल बन्द गरिएको, त्यो राजनीतिक दल बन्द गर्नु हुँदैन, दलले शासन गर्ने हो भन्ने सिद्धान्तका आधारमा स्थापित भएको यो संविधान हो। आज आफ्नो अनुकूल व्याख्या गरेर होइन, संसदमा व्हिप पनि लाग्दैन 76-5 बमोजिम व्यक्तिले हस्ताक्षर गरे हुन्छ, शेरबहादुर देउवालाई एमालेका सांसदले सही गरे पनि हुन्छ, मधेसी दलका सांसदले सही गरे पनि हुन्छ, राप्रपाका गरे पनि हुन्छ, त्यो दलको सहमति अर्कैतिर भए पनि हुन्छ। सङ्ख्या लिएर जाने हो र सङ्ख्या बमोजिम विश्वासको मत लिने हो भन्ने हो भने त्यो निरङ्कुश हुन सक्छ, यो संविधान कल्याप्स हुन सक्छ। यहीबाट निर्दलीयता सुरु भयो, निर्दलीय अभ्यास सुरु भयो। फेरि तपाईँ हेर्नु न, फेरि कान्छो पञ्चायतको आम नागरिकले बुझ्ने कुरा के हो भने यो संविधानको धारा 76-5 बमोजिम नियुक्ति हुने प्रधानमन्त्रीले व्यक्तिको तपाईको चाहिँ विश्वास लिएर चाहिँ गभर्नमेन्ट सञ्चालन हुने भन्ने व्याख्या गर्ने हो भने यो संविधान त्यसै दिनदेखि सक्यो। यसमा दलीय व्यवस्था समाप्त लेखियो त भने क्या संविधानमा चाहिँ किन यस्तो लेखियो त? कुनै पनि लेखेकै छैन व्याख्या। त्यस्तो कुनै व्यक्तिले बहुमत पुर्याउने आधार प्रस्तुत गरे। मैले खालि यसलाई तपाईले 200 मा लिङ्क गर्छु तपाईलाई मैले बुझाएँ नि। कुन यहाँ यसो है राज्य सभा दल भन्दै हुनुहुन्छ, किनकि दल धारा 2 याद छ हजुरलाई। 2 ले पनि त संसदीय दलको नेता त माग्दैन नि। 2 या 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य नै भन्छ क्या धारा 2 ले पनि। दलको सदस्य अनि 5 मा प्रधानमन्त्रीका लागि स्वतन्त्र संसद पनि हैसियत निर्धारण गर्छ। फरक यही हो, 76 को 2 र 76 को 5 को फरक। 76 2 मा चाहिँ कुनै पनि राजनीतिक दलबाट निर्वाचित भएको प्रतिनिधि सभाको सदस्य चाहिँ प्रधानमन्त्रीका लागि योग्य भयो। 76-5 मा चाहिँ कुनै पनि दलबाट नियुक्ति भएको सांसद पनि हुन सक्छ या त कुनै स्वतन्त्र बिना पार्टी कुनै चाहिँ चिन्ह बोकेर चाहिँ नियुक्ति भएको व्यक्ति पनि प्रधानमन्त्री हुन सक्छ। तर विश्वासको मत चाहिँ 76-6 मा गएर 4 मा गएर लि भनौँ के 4 मा गएर भनेको दलको सहमति। एक्चुअली म 2 यहाँ पढेरै सुनाउँछु है, किनभने यहाँबाट स्पष्ट भयो भने राम्रो पनि हुन्छ। ओके, यसमा के भनेको छ भने उपधारा 1 बमोजिमको प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भनेको छ। खालि यहाँ दलको कुरा छैन नि, यहाँ पनि खालि प्रतिनिधि सभाको सदस्य 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने कसलाई? प्रतिनिधि सभाको सदस्यलाई। कसलाई? अरे प्रतिनिधि सभाको सदस्यलाई नियुक्ति गर्न सक्छ। उसले शपथका चाहिँ गएर कहाँ खानु पर्यो? 4 मा खानु पर्यो।
4मा गएर शपथ खाने कोबाट? दलबाट हो कि दलबाट खाने प्रतिनिधि सभाको सदस्य हो त्यो। जस्तो धारा 2 ले अब नामै लिएर भन्नुपर्दा प्रेम सुवाललाई, दुर्गा पौडेललाई या छकबहादुर राणालाई नियुक्ति गर्न मिल्छ कि दोहोर्याएर पढ्नु न। 2 को फेरि पढ्छु है त। उपधारा 1 बमोजिमको प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भनेर धारा 76(1) सँग जोडिएको अवस्था हो। धारा 76(1) सँग जोडिएको अवस्था। 1 मा बहुमत नभएको भएदेखि एउटै पार्टीको बहुमत नभए एउटै पार्टीको बहुमत नभए दुईटा पार्टीको पनि दुईटा पार्टीबाट दुई चाहिँ गभर्नमेन्ट बन्न सक्ने भयो। तर के चाहिँ हुनु पर्यो भन्दा 76 को 2 मा र 76 को 5 को बनोट फरक छ के। तपाईले त्यहाँ शब्द भेट्नु भएन भने पनि के हुन्छ नि, कानुनका व्याख्याका सिद्धान्त हुन्छन् के। कानुनका व्याख्याका सिद्धान्त हुन्छन् र विधायकी मनसा हेर्नुपर्छ संविधानमा। कहिल्यै पनि तपाईले 76(2) र 76(5) एउटै हो भन्न किन सक्नुहुन्न भन्दा 76(2) नै पूर्ण थियो भने 76(5) बनाइने थिएन विधायिकाले। हो त्यो प्रश्न हो 76(2) तपाईको कुरा गरे अनुसार 5 पनि दलको समर्थन चाहिन्छ भन्नुहुन्छ तपाई हैन त। समर्थन दलको चाहिन्छ। 5 को समर्थन 5 मा दलको समर्थन चाहिने भने 2 किन चाहियो? 2 र 5 एउटै हो भने 5 किन चाहियो फेरि भन्ने प्रश्न हो। 2 र 5 फरक मैले भने त। 2 बमोजिम संसद कुनै पार्टीको हुनुपर्छ त्यो यहाँ लेखेन। प्रतिनिधि सभाको सदस्य मात्र लेख्यो क्या धारा 2 मा पनि। कानुनको व्याख्याको सिद्धान्त तब पो गुन्जाइस हुन्छ त जहाँ कम्प्लेक्स हुन्छ। कम्प्लेक्स हुन्छ। हामी कानुनको व्याख्याको सुडिम व्याख्या भन्छौँ, शाब्दिक व्याख्या भन्छौँ। शाब्दिक व्याख्या भनेको ठक्कै शब्द जे लेखेको छ त्यही हो, सुडिम व्याख्या भन्छौँ हामी। अनि विधायकी मनसा हामी पत्ता लगाउँछौँ, संविधानले भन्न खोजेको मर्म के हो हामी त्यहाँ जान्छौँ। एज ए होल एउटा दफाको व्याख्या गर्दा एज ए होल संविधानको संरचना फेरबदल हुन्छ कि हुँदैन त्यो हेर्छौँ हामी। एउटा व्याख्या एउटा धाराको व्याख्या गर्दा अरू धारा निस्तेज हुन्छ कि हुँदैन हामी त्यो हेर्छौँ। भन्दाखेरि त 76(2) तपाईले भने बमोजिम व्याख्या गरेर हुँदैन। व्याख्या के हो भने प्रतिनिधि सभामा चाहिँ निर्वाचित कुनै पनि राजनीतिक दलको सदस्य हुनु पर्यो। धारा 76(5) मा प्रतिनिधि सभा प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको जुनसुकै सदस्य पनि हुन सक्छ, चाहे त्यो स्वतन्त्र संसद किन नहोस्। तर जसरी प्रधानमन्त्री नियुक्ति भए पनि हाम्रो बहुदलीय व्यवस्था र राजनीतिक दलले शासन सत्ता सञ्चालन गर्ने भएकाले विश्वासको मत दिने र विश्वासको आधार पेश गर्ने दुईटै काम चाहिँ दलले गर्ने हो। 2 बमोजिम स्वतन्त्र सांसद या दल भन्दा बाहेकका सांसदहरूले प्रधानमन्त्री बन्न पाउँदैन। 2 लाई प्रधानमन्त्री बन्न संसदीय दलको नेता चाहिन्छ? चाहिँदैन। संसदीय दलको नेता चाहिँ चाहिँदैन, तर स्वतन्त्रले पाएन। स्वतन्त्रले त्यसमा तपाईले भने अनुसार 5 भनेको व्यक्तित्व व्यक्ति हो। यसले चाहिँ स्वतन्त्रलाई पनि बाटो खोलेको मात्रै हो 5 ले हो। त्यसो भए स्वतन्त्र यो विधायिकाले किन यो धारा निर्माण गरे भने नि भर्सक 5 वर्षसम्मका लागि संसद विघटन नहोस्, अर्को चुनाव गर्नुपर्ने अवस्था नआओस् र दलले नै शासन सत्ता सञ्चालन गर्नु। किनभने विश्वासको मत भनेको के हो भने नि मैले शासन सत्ता सञ्चालन गरे भन्ने हुन्छ। म यदि कुनै दलको विश्वासको मत दिँदैछु भने प्राइम मिनिस्टर रामश्याम हरि जो पनि हुनसक्छ, जसले विश्वासको मत दिनु यो देशमा राज्य सत्ता सञ्चालन गर्ने राजनीतिक दल हो, त्यसको समर्थन चाहिन्छ। अब यो 5 मा गएर फेरि उपधारा 2 बमोजिमको सदस्यले पनि भनेर भन्यो। 5 मा पनि उपधारा 2 बमोजिमको सदस्य भने पछाडि दुईटाको बनोट फरक छ क्या। 76 उपधारा 2 बमोजिमको सदस्य भनेपछि त फेरि दलकै सदस्य मागेन 5 ले। के हो यो उपधारा 2 बमोजिमको सदस्य? उपधारा 2 मा चाहिँ दलको पनि नियुक्ति हुन सक्छ, चाहिँ दलविहीन स्वतन्त्र संसद पनि नियुक्ति भएर आएको हुन सक्छ नि त। हामी कहाँ त स्वतन्त्र संसद हुनका लागि निर्वाचनमा भाग लिन पाउने, भोट माग्न पाउने, निर्वाचित हुन पाउने कानुनी संवैधानिक व्यवस्था छ। त्यो व्यवस्था बमोजिम त 76 को 2 बमोजिम त दल 76 बमोजिम हामी कहाँ प्रतिनिधि सभाको गठन हुँदाखेरि त त्यहाँ त स्वतन्त्र संसद पनि त्यसो स्वतन्त्र सांसदहरूलाई प्रधानमन्त्री बन्ने परिकल्पना 3 सम्मकोमा छैन। एकचोटि 5 मा गएर भन्यो। 5 मा पुगेपछि चाहिँ स्वतन्त्रदेखि बाँकी जति पनि त्यहाँ छन् दलमा आबद्ध पनि ती सबैका लागि खुल्ला भयो हो धारा 5 चाहिँ। चाहे राजनीतिक दलविहीन व्यक्ति होस् ऊ प्रधानमन्त्रीका लागि योग्य हुन्छ। तर विश्वासको आधार पेश गर्ने राष्ट्रपति कहाँ पनि दलले लिएर गएर राजनीतिक दलले
र 76 4 बमोजिममा आएर फेरि शपथ विश्वासको मत लिँदाखेरि राजनीतिक दलबाट लिने हो। हाम्रो संवैधानिक व्यवस्था यही हो। अब यो 5 गए पछाडि अर्को एउटा पनि उठेको प्रश्न चाहिँ संसदीय दलको नेताले दाबी प्रस्तुत गर्न पाउँछ कि पाउँदैन? कतै यो स्वतन्त्रकै लागि भनेर गरेको हो कि भन्ने खालको पनि छ क्या? त्यस्तो छैन हैन। त्यो यसो त्यो चाहिँ तपाईको मिडियामा आफ्ना तर्क ल्याउने कुरा हुन्। यहाँ त कहिले प्रधानमन्त्री भएको व्यक्तिले पाउँदैन भन्ने पनि आए, कतिपय कुरा चाहिँ राजीनामा नदी पाउँदैन भन्ने पनि आए। मुख्य कुरा के हो भने मार्ग प्रशस्त भएपछि कोही प्रधानमन्त्रीको रूपमा होला, कोही संसदीय दलको नेता होला, या संसदीय दलको उपनेता होला, या सचेतक होला, या साधारण सदस्य होला, या कुनै राजनीतिक दलको सदस्य पनि नहोला के। तर एजे हो के चाहिँ हुनु पर्यो भन्दा डाइरेक्ट निर्वाचन भएर आएको संसद चाहिँ हुनु। जुनसुकै प्रतिनिधि सभाको सदस्यले प्रधानमन्त्रीको दाबी गर्न चाहिँ पायो, तर उसलाई समर्थन चाहिँ फेरि राजनीतिक दलको चाहिन्छ हो। अब पनि यही भने हो। अब मैले यहाँ बुझाएँ नि। अब एउटा कुरा आउन सक्छ। अनि केपी शर्मा ओलीले आफ्ना दलका 121 र अनि चाहिँ 32 जना चाहिँ जसपाका सांसदको बास्केट लिएर जानुभएको थियो। तर ती त चुइएर अन्तै सही गरेछन् नि। त्यसो गर्दा त यो बास्केट त खाली भयो नि, उता त मान्छे छन् नि भन्ने प्रश्न आउला कि। अब यसपछि के हुन्छ भने संसदीय प्रणाली, राजनीतिक दल सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो विधिशास्त्रीय मान्यता र हाम्रो जुरिस्प्रुडेन्स के हो भन्नुहुन्छ भने कुनै पनि राजनीतिक दलको सदस्य भइसके पछाडि ऊ राजनीतिक दलप्रति जवाबदेही हुन्छ। त्यस पछाडि ऊ नियुक्ति भएर संसदमा गएपछि संसदीय दलको निर्माण हुन्छ के। संसदीय दल, सांसद आफू सदस्य छुट्टै इन्डिभिजुअल रहँदैन। उसले गर्ने हरेक क्रियाकलाप संसदीय दल मार्फत गरिन्छ। एउटै मात्रै अवस्था हुन्छ हेर्नुहोस्, संसदीय दलको व्हिप नमान्न सक्छ सांसदले। यसको सिद्धान्त कहाँबाट जन्मिएको तपाईँलाई म बताइदिउँ। मिडिया मार्फत यो सार्वजनिक गर्नुहोस्। माउरीको कर्मी माउरी हुँदैन। कर्मी माउरीले चाहिँ कुनै शत्रु आयो भने त्यो शत्रुलाई उसले टोक्छ। शत्रु मर्ला या नमर्ला या शत्रुको इच्छा पुरा नहोला, तर ऊ पनि मर्छ के। त्यसो भएकाले यो चाहिँ व्हिप जारी हुने, व्हिप उल्लङ्घन हुने, फ्लोर क्रस गर्न सक्छ भन्ने आधारमा राष्ट्रपतिले नियुक्ति नगरेको हो भन्ने अर्थ गर्ने हो र राष्ट्रपतिको त्यो पत्र हो भने यो गलत छ। किनभने त्यो गर्न सक्ला, त्यो कल्पना चाहिँ गरिँदैन। त्यो गर्यो भने उसले सुसाइड नोट लेखेको हो सांसदका हैसियतबाट, पार्टीका हैसियतबाट। त्यो उसँग रहेको अधिकार हो। निहित अधिकार के हुन्छ सांसदमा भने कुनै दलको सांसद छ र आफ्नो पार्टीको व्हिप विपरीत, आफ्नो संसदीय दलको नेता विपरीत, संसदीय दलको निर्णय विपरीत संसदमा है त्यो कहाँ बाटामा सही गर्ने उसलाई अधिकारै नभएकाले बाटामा सही गरेर ऊ राष्ट्रपति कहाँ के गर्छ त्यसले कुनै अर्थै राख्दैन। किन मैले यो भने भन्दा हाम्रो संसदीय अभ्यास हो, हाम्रो दलीय परम्परा हो, व्यक्तिगत परम्परा होइन। हामी कहाँ भएको तपाईको चाहिँ राजनीतिक दल विहीन अवस्थामा हुने कल्पना गरिँदैन। खालि संसदीय दलको नेता छान्ने बेलासम्म चाहिँ, नेता छान्ने दिनमा मात्रै स्वतन्त्र होला होइन। त्यसका हुन्छ छानिसके पछाडि त्यो दलभन्दा बाहिर संसद हुन सक्दैन। अरू 3टा अवस्था उसँग रहन्छ। जस्तै संसदीय दलको निर्णय, संसदीय दलको नेताको निर्णय चित्त बुझेन कुनै संसदलाई भने संसदीय दलको नेता परिवर्तन गर्न सक्छ। उसको संसदीय दलमा मेजोरिटी कायम गरेर, त्यो उनीहरूको आन्तरिक मामिला, आन्तरिक दलको सम्बन्धित दलको हो। अनि उसको भोइस अगाडि बढाउन सक्छ। एक पार्टी विघटन गरेर चाहिँ पार्टी चाहिँ फोडेर चाहिँ अगाडि बढ्न सक्छ र आफ्नो पार्टीको चाहिँ दाबी गर्न सक्छ। 2 दलै त्याग गरेर हिँड्न सक्छ। बादबाकी उसलाई कुनै पनि व्यक्तिलाई चाहिँ अन्तर पार्टी सही गर्दै हिँड्ने हैसियत हुँदैन। तब हुन्छ संसदभित्र हुन्छ। कहिले हुन्छ भन्नुहुन्छ भने जब संसद आह्वान हुन्छ र प्रतिनिधि सभाको बैठक बस्छ, विश्वासको मत दिने अवस्था आउँछ, त्यतिखेर फ्लोर क्रस गर्न सक्छन्। त्यही हो डेथ पेनल्टी। म मर्छु तर यो निर्णय कार्यान्वयन हुन दिन्न भन्ने हो। कार्यान्वयन होला या नहोला, तर यो चाहिँ यो हुन सक्छ भन्ने कल्पना गरेर राष्ट्रपतिले चाहिँ अगाडि नै 2टा बास्केट लिएर आएको चाहिँ केपी ओलीलाई
तिमीको भोलि फ्लोर क्रस हुन सक्ने म अनुमान गर्दछु भन्ने आधारमा आज नियुक्ति चाहिँ रोक्ने होइन। बरु के हुने हो, त्यस दिन फ्लोर क्रस गरे भने या कुनै चाहिँ संसदले विश्वासको मत दिएनन् भने, आधार प्रस्तुत गरेनन् भने शेरबहादुर देउवा के सरी केपी ओली 76-5 मा चाहिँ प्रधानमन्त्रीका लागि फेरि विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न। त्यस दिन संसद डिजल्भ हुन्छ। त्यसैले राष्ट्रपतिले गरेको काम कारबाही गैर कानुनी हुन्छ। त्यसैमा मेरो रिट हो, यो संविधानको वास्तविक व्याख्या हो। यसलाई उलटपुलट गरेर होइन, निर्दलीय व्यवस्था सुरु हुन्छ है 76-5 मा पुगेपछि जुनसुकै संसदले जतासुकै भोट हाल्न पनि पाउँछन्। यो भेडा बाख्रा जस्तो हो, जुन जता मिसिन पनि सक्छ, यससँग कुनै सम्बन्ध छैन, दलसँग व्हिप लाग्दैन भनेर अनर्गल प्रचारबाजी गर्ने हो र यसरी अगाडि बढ्दै जाने हो भने यो संविधान निरङ्कुश शासनतर्फ जान्छ। त्यसैले दलीय व्यवस्थामा संसदीय दलको अत्यन्तै ठुलो भूमिका हुन्छ। संसदीय दलको निर्णय तब मात्रै चाहिँ अन्यथा हुन्छ जब त्यो निर्णय बदर हुन्छ, वैध निकाय। जस्तो अब त्यो केपी ओलीको पक्षमा फेरि आउँछु त्यो तर्फ, शेरबहादुर देउवाले दाबी गरे बमोजिमको यदि उहाँलाई प्रधानमन्त्री नियुक्त गरेको भए कस्तो सरकार बन्थ्यो होला, एउटा परिकल्पना गरौँ न। अनि त्यस पछाडि विश्वासको मत लिनेदेखि विधेयकहरू बजेटै पनि आउँदै थियो, त्यो पारित गर्ने बेलामा फेरि सबै इन्डिभिजुअल मैले तपाईलाई दिनुपर्ने एउटा कुरा भनौँ, कस्तो व्यवस्था जन्मिन्थ्यो होला भने क्या। होइन, म त्यही बताइदिइहाल्छु नि त। शेरबहादुर देउवालाई 76-5 मा चाहिँ सङ्ख्या लिएर आइयो, जसका लिएर आयो भने पनि आयो, किनभने तिम्रा मान्छे सांसद चाहिँ हुन् भनेर राष्ट्रपतिले नियुक्ति गरिदिया भए प्रतिनिधि सभामा 30 दिनभित्र चाहिँ विश्वासको मत लिँदा ती सांसदहरू कुन पार्टीका हेर्ने होइन, कतिजना हेर्नुपर्छ, कसैलाई पनि हेर्नु भएन नि, पार्टीका आँखाले त हेर्नै भएन। हेर्नुहोस्, इभन केपी ओलीका मान्छेलाई नि हेर्नु भएन पार्टीका आँखाले। अब सुन्नु, बजेट ल्याउँछ नि, कसकाले के गरोस् न त्यो कुरा भएन। आफ्नै पार्टीकाले तान्न पनि सक्छ, अर्का पार्टीकाले तान्न पनि सक्छ। नीति कार्यक्रम आफ्नै पार्टीकाले फेल गराउन सक्छ, अर्का पार्टीकाले फेल गराउन पनि सक्छ। अब अविश्वासको प्रस्ताव ल्याउनु पर्यो 1 वर्ष पछाडि त ल्याउन सक्छ नि, या प्रधानमन्त्रीले विश्वासको मत लिन सक्छ, जसलाई लिए पनि हो। अब अर्को कुरा, रमाइलो कुरा सुन्नुहोस्, प्रस्ताव 1 वर्ष पछाडि त्यसरी नियुक्ति हुनु भने कसरी लाने? किनभने संसदीय दल भए पो एमाले विश्वासको मत दिएन, काङ्ग्रेसले दिएन, माओवादीले दिएन, जसपाले दिएन भन्ने व्यक्तिले नियुक्ति गरेछ। व्यक्ति पुग्नु पर्यो कि त, बादबाकी त नहुने हो। अनि त अङ्क गणित किनबेचको खेल सुरु हुन्छ। त्यति मात्रै हो र संविधानका अब के हुन्छ भने अघि मैले भने संवैधानिक परिषदको जन्मै हुन सक्दैन, जन्म त्यो बाहेक गरियो भने अनि दलीय व्यवस्था समाप्त हुन्छ। अरू विभिन्न नियुक्तिहरूमा चाहिँ संसदीय दलको नेताको भूमिका हुन्छ। हेर्नुहोस्, प्रधानमन्त्री, प्रधान न्यायाधीश नियुक्तिदेखि लिएर संवैधानिक परिषदका नियुक्ति, लोकसेवा आयोग, तपाईँको महिला आयोग, अहिले थुप्रो आयोगहरू छन्, महाधिवक्ता लगायत विविध संवैधानिक आयोगहरूको नियुक्ति, लोकसेवा आयोग, सबै नियुक्ति के हुने भयो भन्दाखेरि प्रतिपक्षी दलै नहुने भयो। अनि देश कहाँ पुग्ने भयो? अनि सोभरेन्ट सार्वभौम सत्ता जनतामा निहित भनेर संविधानको धारा 2 मा लेखेका छौँ। निहित कोमा हुने भयो? व्यक्तिमा हुने भयो। अझै के हुने भयो? संविधानको प्रस्तावनामा के भनेको छ? यो संविधानको राजनीतिक दलद्वारा चाहिँ राज्य सत्ता सञ्चालन गर्न जनआन्दोलनको मर्म र भावनाका आधारमा यो चाहिँ संविधान तयार गरेका छौँ भन्छ। लोकतान्त्रिक विधि र पद्धति अनुसार भन्छ। अनि दलीय भावना, जनआन्दोलनको भावना यस्तै निर्दलीय व्यवस्था अभ्यासका लागि थियो। ठुलो लोकतन्त्रको मसिया भन्ने नेपाली काङ्ग्रेस भन्ने पार्टीलाई यति कुरा थाहा छैन? त्यो पार्टीका सभापति अहिलेसम्म त यति चिसो भएर बस्नु भएको थियो, एकैचोटि 5 मा आएर तात्नु भयो क्या। तात्नुपर्ने त 2 मा हो। अझ त्योभन्दा अगाडि अविश्वासको प्रस्ताव ल्याउनु पर्यो, तात्नु पर्थ्यो होला होइन? कि बेला विस्थापितै गर्ने भए त्यतिखेर उहाँ बरफभन्दा पनि चिसो हुनुभयो। अब म यहाँ आइपुगेँ, अब तपाईँ यो कुरामा कन्भिन्स हुनुभयो कि भएन? आम दर्शकलाई पनि मेरो यो कुरा 76-5 बमोजिम व्यक्ति होइन रहेछ, दलले चाहिँ समर्थन गर्नुपर्ने रहेछ भन्ने त यो संविधान बमोजिम बुझ्यो भने अब हेर्नुहोस्, शेरबहादुर देउवालाई हतार भएको यो देशमा भएका जति नेता छन् नि बहुसङ्ख्यक, यिनीहरूलाई कुर्सी सत्ता पदभन्दा बाहेक केही पनि चाहिँदैन। यिनीहरूले संविधानको व्याख्या आफूलाई जे चाहिन्छ आज उपलब्धि जे हुन्छ त्यही अनुसार गर्ने हुन्। यहाँ शेरबहादुरको नाम लिएर व्यक्तिसँग ठुलो भिड छ भने क्या। शेरबहादुर देउवाको मात्र कुरा भएन, तपाईँभन्दा धेरै वरिष्ठ अधिवक्ताहरू अहिले हामी कुराकानी गर्दै गर्दा पनि
सभामुखसँग अन्तर्क्रिया गरिरहनु भएको छ। अझ उहाँहरू त एक स्टेप अगाडि बढेर सभामुखले तुरन्त संसद बैठक आह्वान गर्नुपर्छ भन्ने सल्लाह दिँदै हुनुहुन्छ भने यो कपाल फुलेको छ ती वरिष्ठ अधिवक्ताहरूको। यो ठिक छ त, के हो त यो विषय? होइन, निर्दलीय व्यवस्थामा जाउँ भन्ने हो भने ठिक छ, उहाँहरूले भनेको ठिक हो। पञ्चायती व्यवस्थामा यसरी नै संसद चुनिन्थ्यो, किन फ्याँक्यो हामीले पञ्चायत? सुधारिदो चाहिँ पञ्चायती व्यवस्था मान्छौ कि बहुदलीय व्यवस्था मान्छौ भनेर राजाले चाहिँ जनमत सङ्ग्रह गराए। सुधारिदो पञ्चायती व्यवस्थामा के लेखेको थियो? संसद इन्डिभिजुअल हुन्छ, उसको पर्सनल राइट हुन्छ, उसको बौद्धिकता संसदमा प्रस्तुत गर्न सक्छ, उसले जुनसुकै पनि निर्णय गर्न सक्ने अधिकार हुन्छ। यो मान्छौ कि मान्दैनौ भन्दा होइन, यो मान्दैनौँ हामी के मान्छौँ भन्दा दलको राज्य सत्ता सञ्चालन गर्ने हात हुनुपर्छ भनेर हामीहरूले ल्याएको होइन। आज व्याख्या गर्ने यसरी, आज व्याख्या गर्ने व्यक्तिले शासन गर्ने भनेर व्याख्या गर्ने, राजनीतिक दलको सहमति बिना सरकार गठन हुन्छ भनेर व्याख्या गर्ने, अनि जनतालाई दिग्भ्रमित गराउने, अनि ठुल्ठुला व्यक्ति हुँ भन्ने, अनि राजनीतिक दलको खोल ओढ्ने, राजनीतिक दलको कालो कोट लगाउने वकिल हुँ भनेर हुन्छ। भोलि चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेदेखि त फेरि हामी निर्वाचनमा जाने कुरा त छँदैछ नि। हो, विश्वासको मत प्राप्त गर्न जाने चाहिँ शेरबहादुर देउवाले रहेछ कि केपी ओलीले भन्दा त केपी ओलीले रहेछ नि त, दलको विश्वास लिएर गएका रहेछन् नि त। संसदमा फ्लोर क्रस गरे, मानेनन् सांसदले, चाहिँ विश्वास दिएको संसदीय दलको हुइप मानेनन् भने त संसद विघटन हुने रहेछ, चुनावमा जाने रहेछ, लोकतान्त्रिक विधि नियम पद्धति प्रक्रिया बमोजिम निर्वाचन हुने रहेछ, निर्वाचनमा भाग लिएर राज्य सत्ता सञ्चालन गरे भइगयो नि। किन निर्दलीय शासनको अभ्यास गर्नु पर्यो यिनीहरूलाई? होइन, त्योभन्दा अगाडि अब सामान्य एउटा राजनीतिक नैतिकताका दृष्टिकोणले हेर्ने हो भने आधी घन्टा अगाडि प्रधानमन्त्री ओली के भन्दै हुनुहुन्छ भने मलाई अब सरकार चलाउनु नै छैन, किनभने मसँग बहुमत पनि छैन, कसैले सहयोग पनि गरेनन्, जबकि धारा 3 अन्तर्गतकै म विश्वास लिन सक्दिनँ भनेर विश्वासको मत लिने प्रक्रियामै नगएको मान्छे आधी घन्टा पछाडि मसँग 153 जना छन् भनेर जान्न मिल्ने यो राजनीतिक नैतिकताका दृष्टिकोणले सही हो त? त्यसो भए नैतिक सो यही कुरा सही हो, तपाईँको प्रश्न नै ठिक हो। आधा घन्टा अगाडि मसँग छैन भन्नेले आधा घन्टा अगाडि चाहिँ मधेसी बेस भएको चाहिँ जसपाको सहमति लिएर गए, संवैधानिक रूपमा त लिएर गए, ठिक छ, त्यो कुरा हाम्रो कोर्टले हेर्ने होइन। नैतिकताको कुरा आधा घन्टा अगाडि यसो भनेर आधा घन्टा पछाडि प्रधानमन्त्रीले यस्तो बोल्न पाउने कि नपाउने, एउटै पदमा एउटै व्यक्ति सधैँ रहन पाउने कि नपाउने, देशको विकास उन्नति प्रगति यसरी नगरिकन राख्न पाउने कि नपाउने, कोरोना महामारीमा चुनाव घोषणा गर्नु ठिक थियो कि थिएन, यस्ता प्रश्नको उत्तर यसको चाहिँ तपाईँको चाहिँ इजलास भनेको चाहिँ को हो भन्दा नि सर्वोच्च अदालत होइन। सर्वोच्च अदालत जाने होइन 149 जना, जाने जनताको इजलासमा, जनताको इजलासले फैसला गर्छ। केपी ओलीले गरेका गैर कानुनी काम, केपी ओलीले गरेका गलत क्रियाको चाहिँ फैसला गरेर चाहिँ उसलाई चाहिँ नङ्ग्याउने काम, उसलाई चाहिँ उसको विरुद्धमा फैसला गर्ने काम त जनताको हो नि, सार्वभौम सत्ता जनता भन्ने होइन। ठिक छ, तपाईँले भन्नुभयो यसका लागि जनताको इजलासमा जानु पर्थ्यो होला, तर एउटा सामान्य संवैधानिकै नैतिकताको दृष्टिकोणले हेर्ने हो भने संवैधानिक कानुनको दृष्टिकोणले गलत गरेका छैन। संसदबाट विश्वासको मत प्राप्त गर्न नसकेको मान्छे हो नि, सक्दिनँ भनेर हात उठाएको मान्छे हो नि, अनि पटक पटक फेरि मसँग आयो भन्दै जानु थियो। शेरबहादुर देउवा सुन्नुहोस्, मिल्छ भने शेरबहादुर देउवा सहितको जसले 149 छन् यिनीहरूले पनि 76 बमोजिम राष्ट्रपतिले 3 दिनभित्र ल्याऊ भन्दा नसकेर हात उठाएको होइन, यिनीहरूको नैतिकता हुँदैन। अनि 76 बमोजिम प्रधानमन्त्री हुँदा विश्वासको मत प्राप्त भएन, 76 मा पुगेपछि जसपाले समर्थन गर्यो भने अब मसँग समर्थन भयो भनेर जाँदा चाहिँ केपी ओलीको चाहिँ अनैतिकता हुने। 76 बमोजिम तपाईँ नि भन्दै हुन्छ 76 को बनौट र 76 को बनौटमा त एकरूपता पो छ कि भन्दै हुनुहुन्छ। यदि एकरूपता होस् या नहोस्, 76 बमोजिमको 3 दिनमा यिनीहरूले लिएर जान नसक्ने, 76 मा लिएर जान सक्ने, यिनीहरूको नैतिकता कहाँबाट आयो? संसद अरू आए जन्मिए? यो त होइन। त्यसो भएकाले यो गैर कानुनी छ। विश्वासको मत लिने दिन दुवै पक्षले बहुमत पुर्याउन सकेनन् होइन त? केपी ओलीले 93 पाउनुभयो, उहाँले 124। त्यसो भएकाले नैतिकता सुन्नु न, नैतिकताको उत्तर म एउटा कानुन व्यवसायले दिने होइन, जनताको इजलासले दिने हो। होला मैले केपी ओली ठिक भन्नुपर्ने अवस्था छैन, मसँग केपी ओलीको कुनै लेनादेना छैन। केपी ओलीले यो देशमा कुनै उन्नति प्रगति गरेर आज देश गतिलो भयो भन्ने पनि छैन, र अब केपी ओली सत्तामा बस्दाखेरि यो देश चाहिँ राम राज्य हुन्छ होला भन्ने मेरो यो कल्पना होइन। यी सबै उडार हुन्, देश चुस्ने हुन्। तर यसो भन्दै गर्दा के हो भने संविधानकै गलत व्याख्या गर्नु भएन। त्यसैले मेरो मुद्दा हो, संविधानलाई चाहिँ निर्दलीय व्यवस्था हो भनेर चाहिँ व्याख्या गरेर चाहिँ अदालतमा र चाहिँ मिडियामा आएर चाहिँ जनतालाई दिग्भ्रमित गराउनु भएन। त्यसैले यो मिडियामा मेरो चाहिँ आवाज हो। यो चाहिँ के हो भने सामान्य नागरिकले पनि यो संविधानको अर्थ, मर्म र भावना बुझ्नुपर्छ।
यो निर्दलीय शासन व्यवस्था सञ्चालन गर्नका लागि विधायिकाले जन्माएको होइन। यो चाहिँ 62-63 को आन्दोलनमा ती शहीदको चाहिँ रगतको चाहिँ लेखेको यो संविधान चाहिँ निर्दलीय व्यवस्थाका लागि होइन। अहिले चाहिँ नेपाली कङ्ग्रेसको लाई चाहिँ अरूको विश्वास भयो व्यक्तिको भन्ने आधारमा यो निर्दलीय व्यवस्था सञ्चालन हुन्छ, दलको सहमत चाहिँदैन, हुइप लाग्दैन भन्न पाइन्छ। 76 को 1, 2, 3 मा हुइप लाग्ने, 5 मा नलाग्ने भन्ने कहाँ लेखाएको छ? म आजै त्यही बोल्न छोडिदिन्छु। सुन्नु न, अब राष्ट्रपतिलाई यसो हेर्दाखेरि कता कता 5 ले स्वविवेकको अधिकार पनि दिएको हो कि जस्तो पनि देखिन्छ। आधार प्रस्तुत गर्नेलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ भनेको छ। त्यो आधार जे प्रस्तुत गरे दुईजनाले, त्यो आधार राष्ट्रपतिलाई चित्तबुद्धि लागेन, उहाँले त्यो भन्न पाउने कि नपाउने? यसो हुन्छ, कुनै पनि कुराको स्वविवेक पनि कस्तो हुन्छ भने वस्तुगत आधारमा, तर्कसङ्गत रूपमा र न्यायिक रूपमा अनि संवैधानिक रूपमा हुनुपर्छ। चित्त यस्तो हो, राष्ट्रपतिले यही स्टेजबाट प्रतिनिधि सभा विघटन हुन सक्ने कन्डिसन जम्मै एउटा के हो भने, मानव 3 जना 4 जना प्रधानमन्त्रीका लागि दाबी गर्न गए, जसले बास्केट लिएर गए, दलको बास्केट है, कसैका बास्केटमा पनि गोटी पुग्ने रहेनछन् भने यही स्टेपबाट प्रतिनिधि सभा विघटन हुन्छ। हेर्नुहोस्, यहाँ राष्ट्रपतिलाई पनि अनावश्यक कुरा गर्नु पर्दैन कि। 24 घण्टा टाइम दिन भनेको छ, कसैले 3 दिन भनेको छ। कति दिन दिने यिनीहरू नलेख्ने संविधान बनाउँदा? अनि त्यहाँबाट दिन त संसद पुनर्स्थापना भएदेखि अस्तिसम्म दिनै दिन दिएको थियो नि। त्यस्तै कुरा गर्ने हो भने होइन, त्यही त के हो भने आफ्ना यस्ता कुरा गर्नु। केपी ओलीलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्न सक्ने पर्याप्त आधारहरू थियो, संविधानले त्यही भन्छ। 121 मैले अहिलेसम्म तपाईँको मिडियामा बोलेका कुरामा के हो भने 100 त्यो 76 को 5 बमोजिम शेरबहादुरलाई नियुक्ति गर्दाखेरि त के चाहिँ यो संविधानका कुन कुन ठाउँमा चाहिँ भत्किने रहेछ भन्ने कुरा त देखियो होइन। त्यहाँ विवादास्पद त थियो नि। केपी ओलीले 121 भनेका पनि आफ्ना 26 जना उतातिर लागेका थिए, जसपाले 32 भने पनि 12 जना उतातिर लागेका थिए। अझ जसपाको त संसदीय दलको नेता नै सर्वमान्य हुनु, उहाँले आफ्नो मान्छे मात्र राखेर संसदीय दलको नेता घोषणा गर्नु भएको छ। संसदीय दलको नेताको वैधानिकतामाथि प्रश्न उठिरहेको थियो। त्यस्तो सन्दर्भमा कसरी राष्ट्रपति पुग्यो भनेर हुन्छ? संसदीय दलको राष्ट्रपतिका टेबलमा आइपुग्दाखेरि दुईटा कुरा हेर्ने हो राष्ट्रपतिले। दुईटा कुरा के हेर्ने भन्दा पहिलो हेर्ने संसदीय दलको निर्णय आएको छ कि छैन। ठिक छ, आएको छ, यसको वैधानिकतामा कहीँ पनि अन्यथा प्रमाणित भएको छ कि छैन। प्रश्न उठ्नु, हेर्नुहोस्, यो देशमा प्रश्न भनेको नि जेमा प्रश्न उठ्छन्। प्रश्न उठ्नु ठुलो कुरो होइन, प्रश्न उठ्दैमा कुनै कुराको अन्यथा हुँदैन। त्यो संसदीय दल अन्यथा निर्णय भएर त्यसको हैसियत समाप्त भएको छ कि छैन? छैन। छैन भने त्यसलाई मान्यता दिएर राष्ट्रपति के गर्ने भन्दा त्यो बास्केटभित्र कतिवटा सांसद छन् गन्ने हो क्या। तिनीहरू के बोल्दै थिए, कहाँ सही गरे बाटामा, त्यो हेरेर झ्यालबाट च्याउने होइन। त्यो गर्ने अधिकार जम्मा संसदलाई, हाउसलाई छ। उनलाई नियुक्ति गर्नुपर्ने हो। अब तपाईँको प्रश्न छ जसपाको संसदीय दलको चाहिँ बनौटै गैर कानुन छ भन्ने कुरा, त्यो कुरा भनेको आजसम्म अन्यथा प्रमाणित भएको छैन। राष्ट्रपति कहाँ पुगेका दिन अन्यथा प्रमाणित भएको थिएन। शेरबहादुर चाहिँ इभन केपी शर्मा ओलीको पनि, ओलीलाई 76 बमोजिम प्रधानमन्त्री नियुक्ति गरे त सबैले स्वीकार गर्छौँ होइन हामी? सबभन्दा ठुलो सबभन्दा ठुलो दलको नेता भनेर स्वीकार गरे हो। कतिजना सांसद छन् यसका भनेर स्वीकार गरे? 121 जना हो। 121 जना 76 बमोजिम नियुक्ति गर्दा 121 जना यसका छन्। यो सबभन्दा ठुलो दलको नेता हो, यो प्रधानमन्त्री हुन ठिक छ, स्वीकार गर्ने। अनि 76-5 मा पुग्दा कहाँ गए ती सांसद? पार्टी छोड्यो कि जागिर खुस्क्यो कि पार्टीले कारबाही गर्यो कि अन्त सही गरे भनेपछि यसका सांसद होइनन् भन्ने हुन्छ? नेकपा एमालेका सांसद होइनन् भन्ने हुन्छ? त्यसो भए कि त यो 5 भनेको एकदम व्यक्ति स्वतन्त्र, जसले जहाँ जसलाई भोट हाले नि हुने नहाले नि हुने भन्ने कुरा हो भनेर भन्नु पर्यो। होइन भने केपी ओलीलाई प्रधानमन्त्री बन्नु पर्यो। त्यसो भन्ने हो भने यो संविधानका 50 ठाउँमा मैले 50 ठाउँ देखाइदिन्छु, ती संशोधन गर्नु। संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दल नरहन सक्छ। 76-5 बमोजिम एकदलीय सरकार सुरु भएपछि यसो हुन्छ भनेर व्यवस्था गर्नु। संविधानको प्रस्तावनामा कहिले कहिले चाहिँ पञ्चायती व्यवस्था जस्तो प्रकृतिको निर्दलीय व्यवस्था गठन हुन सक्छ, यो संविधान बमोजिम भनेर लेख्नु। 76-2 मा सार्वभौम सत्ता जनतामा निहित भए पनि कहिले कहिले नेतामा निहित हुन्छ। जनताले पठाएका व्यक्तिले
आफू खुस अरू पार्टीका व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्छन्, संसदीय दलको व्हिप नमान्न सक्छन्। जनताले दिएको तिमी काङ्ग्रेसको सरकार बनाऊ या काङ्ग्रेसको नेतृत्वमा सरकार बनाऊ भनेका बेलामा एमालेका व्यक्तिलाई गएर भोट हाल्न सक्छन्। यस्तो अवस्था पनि रहन सक्छ भने ऐन कानुन संविधान संशोधन गरौँ न, त्यसका भोलिपल्टदेखि अनि व्याख्या गरौँ। तपाईँले भनेको चाहिँ अब सरासर 153 जनाको आधार लिएर केपीओली जानुभएको छ, उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्नु पर्यो, राष्ट्रपतिले नियुक्ति गर्नु पर्यो र 76 बमोजिम 76 र 4 बमोजिम हाउसमा पठाउनु पर्यो। हाउसमा फ्लोर क्रस भयो भने संसद विघटन हुन सक्छ है, सक्छ। संसद विघटन राष्ट्रपतिले गर्ने होइन, विघटन हुन सक्छ त्यस दिन। या कि त त्यसरी विश्वासको मत प्राप्त हुन सक्छ, गभर्नमेन्ट अगाडि बढ्न सक्छ। कि त विश्वासको मत प्राप्त गरेर बाँकी कार्यकाल चलाउनुहुन्छ केपीओलीले, बाँकी कार्यकाल 1 वर्ष पछाडि फेरि सुरु हुन्छ नि। भनेको अहिले फ्लोर क्रस माधव नेपालले राष्ट्रपतिको कार्यालयमा गरे, फ्लोर क्रस गर्ने भए संसदमा आऊ हो। राष्ट्रपतिका कार्यालयमा फ्लोर क्रस गर्न पाउने ठाउँ पनि होइन, व्हिप लाग्ने ठाउँ पनि होइन। जहाँ व्हिप नलाग्ने ठाउँ हो नि त्यहाँ फ्लोर क्रस हुँदैन। व्हिप नलाग्ने ठाउँमा चाहिँ गरेका हस्ताक्षरले कुनै पनि कानुनी संवैधानिक मान्यता प्राप्त गर्दैन के, मानौँ न एकछिनका लागि। अब चाहिँ म एउटा वकिल भएँ, मैले कुनै पनि चाहिँ व्यक्तिको जग्गा पास गरेको लिखत पास गरिँदै हिँडेँ भने मेरो त्यो लिखतको मान्यता हुन्छ र? अनि मैले पनि एउटा जग्गा पास गरेको लिखत बनाइदिएँ, अनि एउटा मालपोतका हाकिमले पनि लिखत रजिस्ट्रेसन गरेको कागज बनाइदियो भने दुईटा बराबर भयो चाहिँ दुईटैको औचित्य भएन भन्न पाइन्छ? पाइँदैन नि, किनभने साधिकार निकाय त्यो मालपोत कार्यालय हो नि। त्यस्तै मैले एउटा एक्जाम्पल दिएको, संसद हो तर उसको। अब मेरो अन्तिम प्रश्न चाहिँ तपाईँले भन्नुभयो खालि संविधानमा के लेखिएको छ कतिपय अवस्थामा ठ्याक्कै त्यसको शब्द अर्थ लगाउन मिल्दैन, यसको भावार्थ पनि हुन्छ भन्ने कोणबाट तपाईँले बहस गरिरहँदा देश निर्वाचनमा जानुको त विकल्प पनि त देखेन नि। एक किसिमले हेर्दा यत्रो संसद पुनर्स्थापना भएको, यत्रो बेलासम्म वैकल्पिक सरकार बन्न सकेन र यो सरकारले राम्रोसँग काम पनि गर्न सकेन। जुन विश्वासको मत प्रधानमन्त्रीले पाउने बेलाको चाहिँ मतभार देखियो, विपक्षीकोमा पनि बहुमत भएर न प्रधानमन्त्रीले पनि प्राप्त गर्न नसके पछाडि निर्वाचनमा जानुको विकल्प केही थियो र फेरि ल्याएर प्रधानमन्त्री बनाउने भनेर तपाईँ कुद्दै हुनुहुन्छ अहिले? निर्वाचनको यसो छ, विकल्प विहीन हुन सक्ला, तर के गर्नु, संविधान त मान्नु पर्यो, किनभने हामीले बनाएको संविधान हो। 76 मैले भने त 76(5) को प्रयोग 76(6) बमोजिम 76(4) मा पुग्दाखेरि त्यो अवस्था हाउसलाई लाग्यो भने संसद चुनावमा जान्थ्यो होला नि त भने। राष्ट्रपतिको त्यहाँ गलत छ, त्यही भएर मैले मुद्दा लिएर गएको। संसद पुनर्स्थापना हुनुपर्छ भन्ने नै, संसद पुनर्स्थापना गर्नुपर्छ, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ 76(5) बमोजिम र 30 दिनभित्र या विश्वासको मत लिएर आऊ हाउसमा गएर भन्नुपर्छ। हाउसमा केपी ओली घोडा टेकेर 30 दिनमा जानुपर्छ या राजीनामा दिनुपर्छ। 30 दिन चाहिँ यहाँ राजीनामाको कुरा छ नि। जस्तो अब मानव संसद पुनर्स्थापना भयो भने यसको प्रक्रिया फेरि सुरुवात गर्नुपर्छ कि जहाँ पुगेर अन्त्य भएको छ त्यहीबाट हुन्छ? जहाँ पुगेर भनेको जुन गैर कानुनी हो भनेको राष्ट्रपतिले गरेको अन्तिम निर्णय 2 जेठ 7 गतेको अन्तिम निर्णय छ नि, दुवै दाबीकर्ताको दाबी पुगेन भन्ने त्यो हदसम्म बदल गरेर त्यसै दिनका अवस्थामा चाहिँ दुईटा चाहिँ नेताले 76(2) बमोजिमका दुईटा नेता, एउटा केपी शर्मा ओली र अर्को शेरबहादुर देउवाले आफ्नो लिएर गएका दुईटा चाहिँ एउटाको कागज र अर्काको चाहिँ बास्केट सहितको कागजलाई राखेर राष्ट्रपतिले निर्णय गर्ने अवस्थामा पुग्छ। अब एउटा पक्ष देउवालाई प्रधानमन्त्री बनाउन लडिरहेछ, एउटा पक्ष विघटनलाई सदर गरेर निर्वाचनको लागि लडिरहेछ। तपाईँ चाहिँ पुनर्स्थापना गराएर केपी ओलीलाई प्रधानमन्त्री बनाउनको लागि लड्दै हुनुहुन्छ अहिले? केपी ओली प्रधानमन्त्री भएर संसदमा शपथ खानुपर्छ, संसदमा विश्वासको मत लिनुपर्छ। त्यसै केपी ओलीले यो चाहिँ 1.5 वर्ष चाहिँ जागिर खाउन् भन्ने मेरो निवेदन होइन, संविधानले त्यही भन्छ। त्यो ट्र्याक चाहिँ समाउनु पर्छ, त्यसका भोलिपल्ट विघटन हुन सक्छ। अझै पनि मेरो कुरा यो हो। अब कतिपय मान्छेले कुरा नबुझिकन पनि तपाईँलाई भन्दैलान् यो यस्तो यस्तो कुरा भइरहेको बेला त्यहाँ यसो एउटा छिर्के हान्नलाई केपी ओलीले मान्छे पठाइरहेको रहेछ भन्यो भने के हुन्छ? मैले अहिलेसम्म धेरै मिडियामा भने मैले केपी ओलीलाई यो तपाईँ मजाक नसम्झिनुहोस्, मैले छेउबाट देखेकै छ। साँच्चै हो? भगवान कसम मैले छेउबाट केपी ओली देखेकै छैन, टिभीमा देखेँ, मिडियामा देखेँ, उहाँका उखान तुक्का बडा मलाई रमाइलो लाग्छ होइन। र म केपी ओलीको चाहिँ पार्टीको मान्छे पनि होइन। साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।